दे दिए खासै राम्रो गेम गएन, चुमासेरा पनि हुँदै गर्छ उनीहरूको ड्रप लोकेसन। तर यो म्याचमा प्लेन पाथको कारणले गर्दाखेरि उनीहरू तोरिया उमारामा झर्न बाध्य भए, अनि त्यही टोरिया उमाराको नै ड्रप फाइटले गर्दाखेरि नै उनीहरूको एक्जिट भएको पनि हामीले देख्न पाएका थियौँ। यता फिनिस गरिनेछ भने यता उरेस पोजबाट स्काई एउटा एलिमिनेसन निकालिसकेका छन्। उनले ओपनिङ पोइन्ट आइसक्यो, सोल्टीको तर्फबाट चिटुके रुज होजीलाई पनि डाउन गरिने भयो। अगाडिपट्टि फ्यान्टमको टिम पनि अब फस्ने पो हो कि कतै, तिनवटा प्लेयर मात्र बाँकी रहेका छन्। एज एकजना प्लेयरको त एक्जिट भइसकेको छ। उता सोल्टीले रुजलाई डाउन गर्ने भए, रुजलाई फिनिस नै पो गरिएको रहेछ। अरूको लागि त टिम चिडुकेले पनि आफ्नो एकजना पार्टनरलाई हेल्प गर्नु पऱ्यो। उता मल्लीको तर्फबाट लाजेजलाई डाउन गरिनेछ, स्काईले हेल्प गर्नेछन् त्यो प्लेयरको खेल सकियो गर्नलाई। फ्यान्टम स्पोर्ट्स अब त जोमा मात्रै कन्भरे, डुओ मात्रै बाँकी रहेका हुँदाखेरि ओरे स्पोर्ट्ससँग चारैजना प्लेयरको फाइदा उठाउन सक्छन्। उनीहरूले अघि भर्खरैको म्याचमा गेम निकालेका थियो। उता पिडिजीको टिमले पनि दुईवटा स्क्वाडलाई वाइप गर्न सफल भइसके, आठौँ एलिमिनेसन पिडिजीले पनि निकाल्दैछन्। यता टप टुवेल्भ, आइमिन टुवेल्भ सेकेन्डको टाइम बाँकी छ, टप सिक्सटिन टिमहरू रिमेनिङ, चारवटा स्क्वाड निस्किसकेका छन्। हुरा स्पोर्ट्स दुईवटा एलिमिनेसन पोइन्ट लिएर बस्दैछन्। यता डाँडा साइडतिरको लागि भनेर हाम्रो टिमहरूलाई पनि चाहिँ अब्जर्भ गर्न पाइरहेका त छँदै त डिआरएसका प्लेयर बसिरहेका छन्। लुट्सहरू कलेक्सन भइरहेको छ। उता खिलाउ पाइटीले जक्सलाई डाउन गरे, जुत्तीका जक्स डाउन त भए, जक्सलाई फिनिस गर्ने सम्भावना छैन किनकि कम्पाउन्डमा छन् उनीहरू, भित्र छन्, ओपनमा भएको भए बरु नक फिनिस गर्न सहज भन्ने थियो। सो जुटीको टिमलाई त्यहाँनिर ट्रबल त दिएको थियो, बट लुक एट द सर्कलको फर्मेसन, जुन हिसाबको सिस्टिक आएको छ यो सर्कलले, डिआरएसलाई यहाँबाट निस्किनु पर्नेछ। त्यही गए जुटी भएको कम्पाउन्डमा उनीहरूले एन्ट्री बनाइसकेका छन्। उता परबाट फोदित मसिनको पनि चाहिँ सचर आइरहेको कुरा हामीले नोटिस गर्न पाइरहेका त छँदै त थियो नै। यता खिल वाइटलाई देख्न सक्छौँ, अहिलेको लागि उनी फर्स्ट एड लगाएर बसिरहेका त छँदै त थिए। डेल्टाको लागि दुई तिनवटा एलिमिनेसन पोइन्ट रहेको छ, एक्जाम्पलको लागि एउटा एलिमिनेसन पोइन्ट आएको छ। 36 सेकेन्डको टाइम पनि बाँकी रहने भयो। उता लो फेयरको एफएसका मगरलाई डाउन गरिनेछ, स्लिपीले नक निकाले ड्रग्सलाई, ड्रग्स नक भएका छन्। दोस्रो एलिमिनेसन पोइन्ट आइसकेको छ, एक्जाम्पलको लागि दुइटा एलिमिनेसन भन्नु। यतातिरबाट अगाडि बढ्दैछन् जुटीबाट पनि चाहिँ, ड्रग्स अझै पनि नक अवस्थामा त थिएन। उता एक्जीको तर्फबाट रिभाइभल चल्दैछ, पुदित मसिन पनि ध्यान लगाउँदैछन् यो साइडमा। पछि लिएर फेजमा यहाँको फायर सक्यो अरे त यो बोथ अफ द टिम लाइन अगाडिपट्टि जानुपर्नेछ। त्यो क्रममा पुदित मसिनले तनाव दिनेछ, हामीलाई थाहा छ त्यो कुरा। फेरि भर्खरै मात्रै रिभाइभल पाएका थिए ड्रग्स, उसलाई फिनिस गर्यो। अगाडि बढ्छन् प्लेयर, सटगन बजाउनेछन्, अनि त्यसले गर्दाखेरि यहाँनिर भएको टिम पनि निस्किनेछ। सातौँ एलिमिनेसन डिआरएसको लागि आयो, जुटीको टिम बाहिर नपुगे। रिम डेस्टिनेसन आरएमबीसँग लड्दैछ, पुदित मसिनको ध्यान डिआरएसको माथि छ। डिआरएसको सर्भाइभिङ अर्को पहरपट्टि देख्न पाइरहेका छौँ हामीले। सो द्याट डेल्टाले यहाँनिरबाट निस्किने मौका पाउँछन् कि चाहिँ, मैले मान्दैछु थोरै अगाडिपट्टि सेफ साइडमा, यानि कि त्यो ब्लू जोन नभएको ठाउँमा गएर बसे भने पनि उनको लागि राहत त हुने थियो होला, बस्ने मौका बन्न सक्थ्यो। डिआरएसको टिमको लागि पनि एउटा राम्रो गेम आउने चान्सेस थियो, तर पुदित मसिनले यस्तो मजाले रोक लगाइदिने
टोकियो हेर्नको लागि यतातिर आदित्यलाई फिनिस गर्नेछन्। डेल्टा एकदमै राम्रो फर्ममा देख्न पाइरहेका छौँ। हामीले पाँचौँ एलिमिनेसनले निकालिसक्यो। ऱ्याम्पेज आउँदैछ फाइभबाट अगाडिपट्टि नेपाक्सका प्लेयरहरूको पनि एन्ट्री। नेपाक्सको टिमको एन्ट्रीले डेल्टालाई कति बेरसम्म यहाँनिर सर्भाइभ गर्न दिन्छन् त भन्ने कुरा रहेको छ। अगाडिपट्टि भारत ट्रेबल्सहरू पनि आउँदै थियो, ट्राई गर्दै थियो डेल्टा। ब्रेक विथ द्याट विक्टर, डेल्टा फिनिस हुन्छन्। डेल्टा फिनिस भए लगत्तै डिआरएसको टिम निस्किन पुग्यो भने सायद ओके आएको थियो। एचपी लो भयो, पछाडि फर्किनको लागि कोसिस, तर भेनमले कहाँ त्यसै छोड्छन् र उसले फिनिस गरिदिनेछन्। जो एलिमिनेट भइसके टप टूमा गेम कन्भर्टेड। होरा भर्सेस ड्रिम ट्रेडिसन बिचको फाइट। होरासँग श्रीमान छन्, स्काईको गेस्टमा लिएर आउँछ, जसले गर्दाखेरि उनको आश्रीमा डिडक्सन लिएर आयो। उता ड्रिम ट्रेडिसनले पनि चाहन्छन् एउटा गेम निकालो भनेर। आठ एलिमिनेसन त ड्रिम ट्रेडिसनको लागि नै आएको थियो। नवीनको राम्रो एउटा स्काई नखुन पुगे, मिस्टरको रोकमा चाहिँ सर्सहरू दिनको लागि कोसिस। भेनमलाई लो बनाएका थिए तर समहाउ भेनम कभरमा जान सफल भए। मिस्टर बोरो र मलिकको डुओ छ, ड्रिम डेस्टिनेसनको लागि उठाएको छ। उनीहरूले गेम निकाल्न बट त्यही क्रममा मिस्टर बोरोको सर्सले एकजना प्लेयर ढाल्यो, दोस्रो प्लेयर पनि नहुन सक्छन्। भेनमको गेम्समा लो बनाएका छन्। भेनमले हिल गर्न भ्याउँछन् कि भ्याउँदैनन्, हिल गर्न पाएको भए चाहिँ हुन्थ्यो उनी उनको लागि पनि गर्नुपर्नेछ। दासीदेखि अगाडि गए मलिक, बाँकी बोकेर अगाडि बढिरहेका थिए। स्मोकको बाटो सर्ट कनेक्सन उनीहरूको लागि कोसिस। नवीनको गेम्समा सर्ट जान्छ मलिकको, लो बनेका मलिक नवीन क्विक रिप्रुम गरिदिनेछन्। त्यसै बिचमा मिस्टर बोरो न फाइनल प्लेयर मलिक गर्नुपर्नेछ वानभित्री, क्यानी गो फर इट। एउटा प्लेयरलाई ट्याकल गरिनेछ, स्काईलाई रिभाइभल दिनको लागि गए। हेड टु हेड ब्याटल चलिरहेको देख्दैछौँ। ड्रिम ट्रेडिसनेसनबाट पनि मल्टिपल प्लेयर डाउन भइरहेको चाहिँ हामीले नोटिस गर्न पाइरहेका त छँदै थियो नै। जहाँपट्टि रिभाइभल उनीहरूले पनि भट्टाभर दिनलाई कोसिस गर्दैछन्। स्काई उठिसकेका छन्, दुईजना सर्भाइभ गर्न भ्याए। उता भेनम पनि सोलो थियो, भेनमले पनि एकजना प्लेयरलाई उठाइसकेका छन्। ग्रेनेड आउँदैछ, टु भी टूको ब्याटल, हु इज गोइङ टु विन। ग्रेनेड आयो, हेल्थ घट्यो, प्लेयर फिनिस भएनन्, यानि कि त्यसको नक भएनन्, त्यति धेरै हेल्थ पनि घटेन। घट्न चाहिँ यता बाहुनी यहीँनिर ग्रेनेड जाँदैछ अर्को साइडतिरबाट। उता ड्रिम ट्रेडिसन आफ्नो थर्ड प्लेयरलाई पनि उठाउन भ्याइन्छ कि भन्ने सोचको साथमा थियो, बट स्काईको मोलोटप गयो, जसले गर्दाखेरि नवीन फिनिस भइसकेका। अनदर स्केन डिनर आजको दिनको, ब्याक टु ब्याक दुईटा स्केन डिनर। होरा स्पोर्ट्सले आफ्नो नाम गरेर लगिसकेका छन्। के चाहिँ खेल्दैछन् यो टिमले? दुईटा म्याच सकियो, दुईटा म्याचमा 50+ पोइन्ट निकाले। अघिल्लो म्याचमा एउटै म्याचबाट 32 पोइन्ट आएको थियो, यो म्याचबाट 22 पोइन्ट लिएर गए। दुईटा म्याच खेलिसक्दाखेरि 54 पोइन्ट आएको छ। अझै आजको दिनको दुईटा म्याच बाँकी छ भनेपछि हामीले उनीहरूबाट के 100+ पोइन्ट चारवटा म्याचमा देख्न पाउने हो र? हुनसक्छ। तर उता ड्रिम ट्रेडिसनले पनि राम्रो प्रयास गरिरहेका थिए। लास्ट मोमेन्टमा हो र स्पोर्ट्सको टिमको लागि जब त्यो ग्रेनेड्सहरू थियो नि, ओ त्यसले फाइदा बनायो। त्यो ग्रेनेडको युज उनीहरूले प्रपरली गरेका थिए। अनि ड्रिम ट्रेडिसनले पनि राम्रै खेलेको, उनीहरूले पनि अराउन्ड 8-9 एलिमिनेसन पोइन्ट्स चाहिँ लिएर जान पनि सफल भएको हामीले देख्न पाएका थियौँ। भने यता स्काईको 3 एलिमिनेसन छ, नोफेयरको 1, मलिकको 4, नोफेयर त अलिकति अगाडि नै चाहिँ एक्जिट भएका थिए। मिस्टर बोरोको 4 एलिमिनेसन पोइन्ट्स रहेको छ।